नमस्ते भाइ बहिनीहरू, स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आज हामी क्लास 10 को कम्पलसरी म्याथ हैन एकाइ 13 पढ्न गइरहेका छौँ। यसमा हाम्रो टपिक रहेछन् हैन त्रिभुज र चतुर्भुज। यसले हामीले इङ्ग्लिसमा हैन ट्रायंगल एन्ड क्वाड्रिलेटरल भन्दो रहेछौँ है। यो भिडियो विशेष गरी नेपाली मिडियमको लागि मैले बनाउँदैछु हैन, तर पनि यो भिडियो चाहिँ इङ्ग्लिस मिडियमको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ र मेरो तपाईसँग प्रमिस छ, तपाईँ यो भिडियो हेरिसकेपछि तपाईँलाई अन्त कतै पनि जानु पर्दैन र तपाईँको कन्सेप्ट पुरै क्लियर हुन्छ। सो ढिला नगर्दै हैन सुरु गरौँ हैन। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल किताबमा हेर्नुहुन्छ भने हैन सुरुको पेजमा चाहिँ एरिया अफ ट्रायंगल र एरिया अफ क्वाड्रिलेटरलको केही फर्मुलाहरू दिएको रहेछ है। त्यो फर्मुलाहरू एकदम बेसिक फर्मुला भएकोले गर्दा हैन त्यहाँतिर चाहिँ म जान चाहिनँ, तर पनि तपाईँले हेर्न चाहनुहुन्छ भने त्यहाँ बुकबाट हेर्न सक्नुहुन्छन्। फर्मुला खासै गाह्रो हुँदैन। विशेष गरी अहिले हामी जियोमेट्री पढेकोले गर्दा हैन जियोमेट्री अनुसार नै म जान चाहन्छु है। तर थोरै भन्न चाहनुहुन्छ भने हैन म थोरै भनिदिन्छु हैन। एरिया अफ ट्रायंगल भन्ने बित्तिकै हैन यस्तो हामी सम्झिन्छौँ हैन। र एरिया अफ ट्रायंगल जहिले पनि हामी के लिन्छौँ भन्दाखेरि 1/2 हैन बेस इन्टु हाइट लिन्छौँ क्या हैन। यो जसमा तपाईँको हाम्रो यो तलको चाहिँ बेस हुन्छ जहिले पनि हैन, र यसको हाइट चाहिँ हामी यो हाइट चाहिँ हामी लिन्छौँ हैन। सो 1/2 बेस इन्टु हाइट हुने भयो हैन। र कुनै पनि क्वाड्रिलेटरलको पनि हैन कुनै पनि क्वाड्रिलेटरलको हैन एरिया के हुने भयो बेस इन्टु हाइट हुने भयो है। यो बेस इन्टु हाइट हुने भयो। सो सिम्पल कुरा छ हैन। क्वाड्रिलेटरलमा बेस इन्टु हाइट हुन्छन् र ट्रायंगलमा चाहिँ 1/2 बेस इन्टु हाइट हुन्छन् है। अब मैले सुरुमै भने के भन्छन् यहाँ हामी हेर्दैनौँ, तर पनि हामी हेरिरहेछौँ। किन भन्दाखेरि नि अहिले हामी यसको जो प्रुफ गर्छौँ नि हैन त्यतिखेर हामीलाई यो दुईटै फर्मुलाहरू काममा आउँछन् क्या। त्यही भएर थोरै मैले भनिदिएको मात्र। ओके, अब हाम्रो पहिलो रहेछ हैन पहिलो स्टेटमेन्ट रहेछ हैन प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस है एन्ड लाइङ बिट्विन द सेम प्यारलेल्स आर इक्वल इन एरिया है। के कुरा भन्नु ध्यान दिएर सुन्नु, फेरि म भन्छु एकपल्ट। प्यारालेलोग्राम हैन स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइङ बिट्विन द सेम प्यारलेल लाइन्स आर इक्वल इन एरिया हैन। नेपालीमा भन्नुपर्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेको समान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छन् है। यो कुरा कसरी प्रुभड हुन्छ भन्नु पर्दाखेरि हैन त्योभन्दा पनि हामीलाई यो स्टेटमेन्ट बुझ्नु चाहिँ आवश्यक छ क्या। यो कसरी प्रुभ हुन्छ भन्दा पनि हैन कसरी यो स्टेटमेन्टले भन्न खोजेको कुरा के हो त्यो हामीले बुझ्न सक्यौँ भने हामीले सजिलै जियोमेट्रीको हिसाबहरू गर्न सक्छौँ। सो थोरै अब बुझ्न त लागौँ हैन के भन्दैछन् त। यहाँ फिगर हेरौँ है। हाम्रो कन्डिसन के छ भन्दाखेरि पहिले त प्यारालेलोग्राम्स हुनु पऱ्यो, दुईवटा प्यारालेलोग्राम्स हैन हुनु पऱ्यो, चतुर्भुजहरू हुनु पऱ्यो क्या हैन। जो के हुनु पऱ्यो सेम बेसमा स्ट्यान्ड गरेको हुनु पऱ्यो र सेम प्यारलेल लाइन्स हैन समानान्तर रेखाहरू बिचमा हुनु पऱ्यो। जस्तै हेरौँ हामी यो फिगर हेरौँ है। यो फिगरमा हेर्दाखेरि हैन तपाईँले कुन प्यारालेलोग्राम भेट्नुभयो भन्नु त। एकदम सही गर्दै हुनुहुन्छ हैन। एबिसिडी यो एउटा प्यारालेलोग्राम चतुर्भुज हो हैन। त्यसै गरी अर्को चाहिँ BCXY यो पनि के हो प्यारालेलोग्राम हो। यो दुवै प्यारालेलोग्राम हेर्नुहुन्छ भने हैन यो दुवै प्यारालेलोग्राम हेर्नुहुन्छ भने दुईटैको बेस के छ त दुईटैको बेसमा चाहिँ BC रहेछ हैन, सेम बेस छ है। त्यो कुरा ध्यान दिनु होला। र अरू के छ दुईटै के छ सेम हैन समानान्तर रेखाहरू हैन प्यारलेल लाइन्स हैन। कुन कुन प्यारलेल भन्दाखेरि एउटा यो लाइन भयो हैन र अर्को यो लाइन्स भयो हैन। दुवै लाइनको बिचमा के छन् दुवै प्यारालेलोग्रामहरू रहेछन् हैन। सो यहाँ पहिलो कन्डिसन के थियो बेस सेम हुनु पर्यो हैन। सो बेस सेम भइगयो तपाईँलाई हैन। अर्को कन्डिसन के छ सेम प्यारलेल्सको बिचमा हुनु पर्यो हैन। सेम उही प्यारलेलको बिचमा दुईटै प्यारालेलोग्राम छन् हैन। यो निलो खाले पनि हैन र यो कालो खाले पनि हैन के छ सेममा रहेछन् हैन।
सो त्यही भएर के हुन्छन् दुईटै प्यारालोग्रामको एरिया इक्वल हुन्छन् है। कुन कुन प्यारालोग्राम भयो हैन, एउटा एबीसीडी प्यारालोग्राम भयो, केसँग इक्वल हुने भयो, यो प्यारालोग्राम बीसी एक्सवाईसँग के हुने भयो, इक्वल हुने भयो हैन। त्यही कुरा तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ उसको फिगरमा पनि हैन। यहाँ पनि के छन्, एउटा यो प्यारालोग्राम छन् हैन, र के छ, यो पनि एउटा प्यारालोग्राम हो। दुईटै प्यारालोग्राम के छन्, यो चाहिँ सेम बेस छन् है, र दुवै के छन्, सेम प्यारल लाइनभित्र रहेछन् हैन त। यस्तो अवस्थामा के हुने भयो, दुईटै प्यारालोग्राम के हुने भयो, इक्वल हुने भयो। कुन दुईटै, एउटा रातो कलर बनाएको एउटा प्यारालोग्राम यो, र अर्को यो प्यारालोग्राम हैन। हेर्न सक्नुहुन्छ हो कि छैन, हेर्नु त, सेम बेस छन्, बिट्विन सेम प्यारल लाइन्स छ हैन। सो हाम्रो पहिलो स्टेटमेन्ट हामी पक्कै पनि बुझेको हुनुपर्छ है। अब यो कसरी प्रुभ हुन्छ, कसरी इक्वल हुन्छन् हैन, कसरी मान्ने त इक्वल हुन्छ भनेर हैन, त्यसको प्रुफ छ हैन। त्यो प्रुफ हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ हैन। तर त्यो प्रुफ बुझेर चाहिँ हिसाब बन्दैन कि हैन, हामीले यसको यो स्टेटमेन्ट चाहिँ बुझ्नुपर्छ हैन, त्यसमा हामी हिसाब गर्न सक्छौँ हैन। तर पनि किताबमा यसको प्रुफ भएकोले गर्दा हैन, हामी यसको थोरै प्रुफ पनि हेर्छौँ। प्रुफमा गइहाल्नु हो कि हैन, एउटा आज हामी एउटा हेरिहालौँ त हैन। यो फिगर हेरौँ त है। यस फिगरमा पनि हेर्नुहुन्छ भने हैन, कुन कुन छ दुईवटा प्यारालोग्राम भन्नु त, जुन सेम बेसमा छ र बिट्विन सेम प्यारल लाइन्समा छ हैन। के छ हेर्नु है, हेर्नु यो एबीसीडी पक्कै पनि प्यारालोग्राम हो एउटा हैन। यो साइड यसरी प्यारल छ, यो साइड यसरी प्यारल छ हैन। सो प्यारालोग्राम भयो हैन। सो प्यारालोग्राम एबीसीडी हैन त। अरु कुन छ प्यारालोग्राम, अर्को हेर्नुहोस् है, अर्को बीसीएक्सवाई हैन। अब भन्नुहुन्छ यो चाहिँ रेक्टेङ्गल हो, रेक्टेङ्गल होस् या स्क्वायर होस् हैन, रेक्टेङ्गल स्क्वायर पनि के हो, प्यारालोग्राम नै हो है, ध्यान दिनु होला हैन। सो एउटा प्यारालोग्राम तपाईँको हैन त के भन्छन्, त्यसै गरी हेर्नु है, के भन्दाखेरि म फेरि भन्न चाहेँ है, एउटा प्यारालोग्राम तपाईँको एबीसीडी भयो हैन त, र अर्को प्यारालोग्राम हैन बीसीएक्सवाई है, बीसीएक्सवाई यो पनि के भयो, प्यारालोग्राम नै भयो। हुन त यो रेक्टेङ्गल छन्, तर रेक्टेङ्गल पनि के हो, प्यारालोग्राम नै हो, किनभने यसको उल्टो साइडहरू प्यारल हुन्छन् र इक्वल हुने गरेका छन् हैन। सो यो दुवै प्यारालोग्राम पनि हेर्नुहोस् ध्यान दिएर हैन, दुईटै के छन्, सेम बेसमा छन् हैन, बीसीमा सेम बेस छन् हैन। र त्यो दुईटै प्यारालोग्राम के छन्, यो लाइन र यो लाइनको बिचमा छन् हैन त। सो त्यही भएर यहाँ पनि के हुन्छन्, यो दुवै प्यारालोग्राम इक्वल हुन्छन् है। सो यसरी हामीले चाहिँ के भन्छन्, सेम बेस र सेम प्यारलको बिचमा भएको प्यारालोग्रामहरू चाहिँ चिन्न सक्नु पर्यो क्या, अनि हिसाब बन्छ हाम्रो है। ल अब कसरी प्रुभ हुन्छ त्यो हामी हेरौँ त। ल हेर्नु है, हाम्रो पहिलो प्रुफ रहेछ हैन, एउटै आधार हैन, त्यही सेम बेस भयो हैन, र उही समानान्तर रेखाहरू बिच सेम प्यारल भयो हैन, एउटै बेस हैन, एउटै प्यारल लाइन्सको बिचमा रह्यो के समानान्तर चतुर्भुजहरू के हुन्छन्, क्षेत्रफल बराबर हुन्छन्, प्रुभ गर्नुपर्छ हामीले हैन। कसरी प्रुभ गर्ने हेरौँ हैन। तब एउटा ध्यान दिनु होला हैन, प्रुफ गर्ने बेलामा जहिले पनि हैन हामीले के भन्छन्, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ हैन। पहिला कुरा के हामीले दिएको हुन्छ क्वेसनमा है, त्यो कुरा हामीले नोट डाउन गर्नुपर्ने हुन्छ पहिलो कुरा हामीले हैन। अर्को कुरा हामीले के कुरा प्रमाणित गर्नुपर्ने छ हैन, के कुरा प्रुभ गर्नुपर्ने छैन हैन, हामी त्यो कुरा लेख्नुपर्ने हुन्छन्। र त्यसपछि हामी कसरी प्रमाण गर्ने हैन, त्यो कुरा हाम्रो थर्ड पोर्सनमा हुनेछन् हैन। तपाईँले जहिले पनि हैन त्यो कुरा प्रुभ गर्न भन्नु जियोमेट्रीमा भने नि, हामीले पहिला तीन कुरा अपनाउने, एउटा चाहिँ के भन्छन्, के कुरा दिएको छन् हैन, त्यो कुरा लेख्ने। त्यसपछि हामीले के कुरा प्रमाणित गर्न भनेका छन् हैन, त्यसमा चाहिँ हामीले के गर्न लागेको, यो प्यारालोग्राम हैन र यो प्यारालोग्राम इक्वल छ भन्ने देखाउन लागेको हामीले। सो त्यही कुरा हामीले यसमा लेख्नुपर्ने हुन्छन् हैन, दुईको क्षेत्रफल बराबर छ भनेर हामीले लेख्नुपर्ने हुन्छन्। त्यसपछि हामीले यसलाई प्रुभ गर्नुपर्ने हुन्छन् है। कसरी प्रुभ गर्ने हेरौँ। तपाईँ हामीले क्लास 9मा पनि हैन एक्जियम भन्ने कुरा पढेको हुनुपर्छ है। अब एक्जियम अलिक इङ्ग्लिस टर्म भयो हैन, बुझ्न कारण हुनसक्छ कोही कोहीलाई हैन। के पर्छ हामीले अलिक याद गर्नुहोस् त हैन, दुईवटा ट्रायङ्गलमा हामीले के भन्छन्, कुनै पनि तीनवटा कुरा इक्वल गर्न सके हैन, त्यो के हुने गर्थ्यो, कन्ग्रुएन्ट हुने गर्थ्यो हैन, इक्वल हुने गर्थ्यो। जस्तै हामीले मानौँ यसो यो एङ्गल
र यसको यो एङ्गल बराबर छन् भनेपछि हामी यसलाई ए मान्थ्यौँ हैन। एङ्गल भनेपछि यसले नेपालीमा कोण लेख्छौँ हैन, कोण हैन। अर्को मानौँ के भन्छन्, यो कोण र यो कोण बराबर छन् हैन। नेपालीमा कोण लेख्थ्यौँ हैन, या अथवा एङ्गल लेख्थ्यौँ हैन, ए लेख्थ्यौँ हैन। त्यसै गरी अर्को के भन्छन्, मानौँ हामीले यो साइड र यो साइड इक्वल छ भने हैन, यसलाई हामीले इङ्ग्लिसमा एस लेख्थ्यौँ हैन, र नेपालीमा चाहिँ भू लेखेका छौँ हामीले, भुजा लेख्थ्यौँ हैन। सो यसरी के हुने गर्थ्यो, दुई ट्रायङ्गल के हुन्थ्यो, कन्ग्रुएन्ट हुने गर्थ्यो। मानौँ यसको नाम एबिसिडी छ हैन, एबिसी छ, यसको नाम चाहिँ XYZ छ भने के हुने गर्थ्यो, ट्रायङ्गल एबिसी इज कन्ग्रुएन्ट हैन ट्रायङ्गल XYZ सँग हुन्थ्यो हैन। किन हुन्थ्यो, एक्जियमले गर्दा हैन। के एक्जियम भयो, एएएस एक्जियम हैन, एएएस एक्जियम हैन। यसरी हामी लेख्थ्यौँ हैन। नेपालीमा लेखेको यसैलाई हैन, को भू हैन, तथ्यानुसार लेख्न मिल्छ हैन। सो यसरी हामी गर्थ्यौँ हैन, इक्वल गर्थ्यौँ ट्रायङ्गलहरूलाई हैन। यति भइसकेपछि हैन, यसको बाँकी पनि साइडहरू इक्वल हुने गर्थ्यौँ हैन, यसको एरिया इक्वल हुने गर्थ्यो दुई ट्रायङ्गलको हैन। सो यहाँ हामी त्यही कुरा गर्न गइरहेको छौँ है, त्यही कुरा हामी गर्छौँ यहाँलाई। मैले चाहिँ धेरै कुराहरू इङ्ग्लिसमा भन्ने गरेको छु कि हैन, त्यो तपाईँलाई फाइदा नै हुन्छ। भोलि गएर तपाईँको +2 मा हैन प्रायः सबै इङ्ग्लिस बुकहरू हुन्छन् हैन, त्यही भएर अलिअलि इङ्ग्लिसमै बुझ्नु एकदम जरुरी हुन्छ है। सो सरले इङ्ग्लिस भन्यो भनेर चाहिँ नभन्नु होला है। ल हेरौँ है, सुरुमा हामीले ट्रायङ्गल एबिवाई र ट्रायङ्गल डिसिएक्स लियौँ। कुन ट्रायङ्गल लियौँ हेरौँ है, एबिवाई अर्को डिसिएक्स, दुईटै ट्रायङ्गलहरू लियौँ, त्रिभुजहरू लियौँ हैन। अब दुवै ट्रायङ्गलमा हेरौँ, एबी र सिडी बराबर भन्दैछन् है, एबी र सिडी बराबर छन्, त्यो भन्दैछ। किन बराबर छ त्यो बनाउनु पहिला हैन, किनभने यो एबिसिडी हामीले प्यारेललमा मानेका छौँ हैन हैन। सो प्यारेललमा के हुन्छ, उल्टा साइडहरू इक्वल हुन्छन्, त्यही लेखेका छन्। सच एबिसिडीका विपरीत भुजाहरू भएकोले हैन, प्यारेलोग्रामको उल्टा साइड के हुन्छन्, इक्वल हुन्छन्, त्यही भएर के भयो, एउटा बराबर भयो। अर्को छ एङ्गल बिएवाई र एङ्गल सिडिएक्स हैन। बिएवाई भनेपछि कुन एङ्गल भयो भन्नु त, बिएवाई यो एङ्गल केसँग इक्वल छन्, सिडिएक्ससँग, सिडिएक्स यो एङ्गल भयो, इक्वल छन्। यसलाई हामीले कोण लेख्यौँ हैन। र किन इक्वल भयो त्यो हामी थाहा गर्नु पर्यो हैन, के हो यो भन्नु त, यो दुवै के हो, करस्पोन्डिङ एङ्गल हो हैन, करस्पोन्डिङ एङ्गल। कसरी भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो पनि प्यारेलल छ, यो पनि प्यारेलल, यसै लाइन गर्छ माथिबाट, यो कोण हामी लेछौँ हैन, करस्पोन्डिङ एङ्गल भयो यो, त्यही लेखेका छन्। एबी र सिडी के छन्, प्यारेलल भएकोले सङ्गत कोणहरू हैन, करस्पोन्डिङ एङ्गल नेपालीमा सङ्गत भन्दो रहेछ कि, सङ्गत कोणहरू बराबर हुन्छन् हैन त। त्यसै गरी बिवाई ए र सिएक्सडी हैन, कुन भयो, यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छन्। किन इक्वल, यहाँ पनि सेम छ, सेम कुरा छ। यहाँ पनि कस्तो छ, यस्तो प्यारेलल लाइन छ दुईवटा हैन, र यो के छ, ट्रान्सभर्सल लाइन छन् हैन। सो यो एङ्गल के हुन्छ, पक्कै पनि इक्वल हुन्छ। किन इक्वल हुन्छ, त्यही सङ्गत कोण भनौँ या करस्पोन्डिङ भनौँ इङ्ग्लिसमा हैन। यसरी बराबर हुन्छन् हैन। सो यसरी तीनवटा बराबर भइसकेपछि हैन, यो तीनवटै ट्रायङ्गल के हुने भयो, दुई ट्रायङ्गल के हुने भयो, कन्ग्रुएन्ट हुने भयो हैन। कारण के, भू को तथ्य अनुसार हैन, यसलाई हामीले इङ्ग्लिसमा लेख्नु पर्यो भने हैन के लेख्छौँ, एसए एक्जियम लेख्न मिल्छ यसरी इङ्ग्लिसमा हैन। सो यति भइसकेपछि हैन, कन्ग्रुएन्ट प्रुभ भइसकेपछि हैन, हामीलाई थाहा छ यसको जहिले पनि कन्ग्रुएन्ट ट्रायङ्गल एरिया के हुन्छन्, क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् हैन। हामी त्यही लेख्यौँ, एबिवाई र डिसिएक्स को क्षेत्रफल के छन्, बराबर छन् हैन। कुन कुन ट्रायङ्गल, यो ट्रायङ्गलको हैन, र अर्को यो ट्रायङ्गल के छ, क्षेत्रफल बराबर छन् है, यहाँ त्यही लेखेका छन्। अनुरूप हैन, कन्ग्रुएन्टले अनुरूप भन्दो रहेछ हैन, अनुरूप त्रिभुजको क्षेत्रफलहरू बराबर हुने भएकोले हैन त, यसरी के हुने भयो, इक्वल हुने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि नि, अब फिगरलाई ध्यान दिएर हेर्नु होला अलिकता। यही फिगरमा हैन, यो ट्रायङ्गलमा हामीले हैन, मानौँ यो भाग जोड दियो भने हाम्रो के बन्छ त, प्याराग्राम बन्छन् हैन। त्यसै गरी यो ट्रायङ्गलमा पनि हामीले हैन, यो भाग जोड दियो भने के बन्छन्, यो प्याराग्राम बन्छन् हैन। सो यसरी हामीले हैन, सेम भाग, इक्वल भाग हैन, दुवैतिर जोड्न मिल्छ नि त पक्कै पनि हैन। कस्तो भन्दाखेरि जस्तै मानौँ तपाईँलाई एक्स र वाई छ हैन, यो एक्स र वाई छ हैन, यो दुवैमा हामी के गर्छौँ, दुई एड गर्न मिल्छ नि त हैन, मिल्छ पक्कै पनि हैन दुवैतिर। सो यसरी हामीले भनौँ न बराबर अङ्क हैन, बराबर क्षेत्रफल के गर्छौँ, दुवैतिर जोडेका छौँ क्या।
जोड्न मिल्छ यसरी हैन। हामी त्यही गरेका छौँ यहाँ हैन, दुवैतिर जोडेका छौँ, दुवैतिर हैन BCDY जोड्दा बराबर तथ्य अनुसार हैन। र फेरि अब हेर्नु, अब यही ट्रायंगललाई र यो पुरै साइडलाई यो एरियालाई हैन एकै ठाउँमा राखेर हेर्दाखेरि के बन्छ, हाम्रो ABCD प्यारालोग्राम बन्छन् हैन। त्यही लेखेका छौँ हामीले, ABCD र त्यतातिर के बन्छन्, BCXY बन्छन् हैन। पक्कै बुझ्दै हुनुहुन्छ होला हैन। कारण के भयो, सिङ्गो टुक्राको तथ्य अनुसार हैन। यसलाई हामी इङ्ग्लिसमा होल पार्ट एक्जियम भन्दो रहेछौँ है, होल पार्ट एक्जियम भन्दो रहेछौँ। सो पक्कै हामी हेऱ्यौँ कसरी इक्वल भयो भनेर हैन। र अब यहीलाई के भन्छन्, हामीले वैकल्पिक तरिकाबाट पनि हामी हेर्न सक्छौँ है, अर्को तरिकाबाट हामी यसको यो कुरा बराबर हुन्छ भनेर प्रुभ गर्न सक्छौँ है। हेर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। यहाँ हेर्नुहोस्, म धेरै डिपमा गइनँ है। सेम फिगर रहेछ हैन। एउटा हाइट हामीले कोड दिएको छौँ हैन, यो हाम्रो के भयो, हाइट भयो हैन, यो के भयो, बेस भयो है। अब हामीलाई त्यही फर्मुला काम दिन्छ हैन। अब हेर्नुहोस्, हामीलाई ABCD को क्षेत्रफल कति होला, ABCD को हैन, बेस गुणे हाइट हामीले पढ्यो पक्कै अघि भने हामीले हैन, बेस गुणे हाइट हैन। सो ABCD को क्षेत्रफल तपाईलाई बेस गुणे हाइट भयो। के छ बेस हेर्नु त, यसमा बेस चाहिँ के छ, BC छ हैन। सो BC लियौँ, हाइट के भयो यसको, DE हाइट भयो हैन। सो हाइट DE भयो हैन, बेस गुणे हाइट। अर्को पनि प्यारालोग्रामको BCXY को पनि हैन, BCXY को पनि हैन, बेस के भयो त हैन, त्यसको पनि बेस के भयो, BC नै भयो। हाइट के भयो, यो नै भयो हैन। सो BC × DE। सो यहाँबाट हेर्न मिल्छ हैन, दुईटै के छन्, दुईटैको क्षेत्रफल के छ, BC × DE, BC × DE छन् हैन। यसको मतलब के हो, दुई बराबर भयो हैन त। सो त्यही कुरा हो हैन। सो पहिलो कुरा, पहिलो एक्जाम हाम्रो सकियो है। प्रुफ कसरी भयो त्यो पनि सम्झिराखेको राम्रो हैन, खासै गाह्रो छैन प्रुफ पनि हैन। जस्ट एउटा एक्जाम प्रुफ गरेका छन् हैन, तथ्य प्रुफ गरेका छन् एउटा हैन। र त्यसमा के छ, सेम भाग जोडेका छन् हैन। तर यसोभन्दा पनि मुख्य कुरा के छ भन्दाखेरि नि, हामीले यो जुन छ यसको स्टेटमेन्ट, यो हामीलाई एकदम सम्झिनु पर्ने एकदम जरुरी छ है। कहिले पनि नभुल्नु होला, सेम बेस भएको र बिट्विन सेम प्यारलल लाइन्स हैन, सेम बेस भएको र बिट्विन सेम प्यारलल लाइन छ भने तिनीहरूको क्षेत्रफल बराबर हुन्छन् है, प्यारालोग्राम्सको। ल अब हामीले अर्कोमा हेरौँ। अर्को रहेछ हैन, एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालोग्राम हैन। एउटा प्यारालोग्रामको एरिया के हुन्छन्, ट्रायंगलको एरिया, यो ट्रायंगल जुन भयो हैन, आधा हुन्छन् भन्दैछन्। तर कन्डिसन के हुनु पर्यो हैन, कन्डिसन के दिएको छ, सेम बेस हुनु पर्यो अघि जस्तै हैन, र बिट्विन सेम प्यारलेल्स हुनु पर्यो हैन। नेपालमा भन्नुपर्दाखेरि हैन, एउटै आधार हुनु पर्यो अघि जस्तै हैन, सेम आधार र समान्तराल रेखाहरू बीच, प्यारलल लाइन्स बीचमा हुनु पर्यो के त्रिभुज र चतुर्भुज भन्ने। त्यस्तो के हुन्छन्, त्रिभुजको क्षेत्रफल के हुन्छन्, चतुर्भुज भन्दा आधा हुन्छन्। कुरा बुझ्दै हुनुहुन्छ है। अब यसलाई फिगरमा हेरौँ। हेर्नुहोस्, यो फिगरमा हेर्नुहोस् त, यो फिगरमा हैन, यो फिगरमा हामीले के देखिरहेका छौँ, कुन ट्रायंगल भन्नु त, एउटा ट्रायंगल लिनु छ एउटा पहिला ल। सो ABC एउटा के हो, ट्रायंगल हो पक्कै पनि हैन, त्रिभुज हो हैन। मैले यहाँ लेखेँ हैन, ट्रायंगल ABC। प्यारालोग्राम कुन छ हेर्नु त, सेम बेस, ध्यान दिनु, सेम बेस हुनु पर्यो है। अब हेर्नु, यसको मैले बेस लिएँ भने यहाँ प्यारालोग्राम नै बन्दैन हैन। सो यो बेस भएन पक्कै पनि हैन। सो बेस कुन हुने भयो, यो बेस हुने भयो हैन। र हेरौँ, यही बेसमा चाहिँ के भन्छ, एउटा प्यारालोग्राम हामी पायौँ BCDE हैन। यो एउटा प्यारालोग्राम भयो जुन कि सेम बेसमा छन् र प्यारालाइन पनि उही छ हैन, सेम प्यारालाइन भित्र रहेछन् हैन। सो यस्तो केसमा जुन हाम्रो प्यारालोग्राम छ हैन, BCDE हैन, यिनीहरू के हुन्छन्, ट्रायंगलको एरिया के हुन्छन्, प्यारालोग्रामको आधा हुन्छन् है। सो बुझ्दै हुनुहुन्छ होला। यहाँ पनि सेम तिर हेर्न सक्नुहुन्छ, यो तपाईको के भन्छ, ट्रायंगल भयो र यो तपाईको प्यारालोग्राम भयो हैन त। खासै गाह्रो कुरा छैन कि, धेरै डिपमा नजाउँ हैन। हाम्रो काम के छ भन्दाखेरि नि, यो कुरा बुझिसकेपछि हामीले यसमा पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ। यो यसमा हामीले अघि पढेको कुरा हैन, सेम प्यारालोग्राम चतुर्भुज हैन, र त्रिभुज खोज्नु पर्यो, बेस सेम हुनु पर्यो हैन, बिट्विन सेम प्यारलल लाइन्स हुनु पर्यो है। ल हेरौँ, यो फिगरमा ध्यान दिएर हेरौँ के छ म लेख्न चाहे है। हेर्नुहोस्, ट्रायंगल QRX
हैन। के ट्रायंगल लियो मैले, ट्रायंगल क्युआरएक्स कुन प्यारालोग्रामसँग हेर्नु त, यो सेम बेसमा कुन प्यारालोग्राम रहेछ हैन, पक्कै पनि पिक्युआरएस रहेछ हैन, यो प्यारालोग्राम पक्कै रहेछ यसमा हैन, सेम बेसमा छ हैन। सो प्यारालोग्राम पिक्युआरएक्स हैन, यिनीहरू के हुन्छन्, आधा हुन्छन् हैन यसको क्षेत्रफलको। बुझ्नुभयो किन भयो आधा हैन, सेम बेस, यो सेम बेस छन् हैन र सेम प्यारालोग्रामभित्र छन्। त्यसैले यसमा एउटा अझ रहेछ, अझ यसमा छ एउटा अर्को पनि हेरौँ, यो मैले इरेज गरेँ है। अर्को हेर्नुहोस्, यो ट्रायंगल हेर्नुहोस्, यो ट्रायंगलमा बेस पिक्यू मान्नु हामीले है, पिक्यू छ है। ट्रायंगल के लेखेँ मैले, ट्रायंगल पिक्युवाई हैन। यसमा सेम बेस भएर, यही बेस भएर एउटा अझ प्यारालोग्राम रहेछ, कुन प्यारालोग्राम हैन, प्यारालोग्राम पिक्युआरएस। हेर्नु त, यताबाट हेर्नु, यताबाट है, यही फिगरलाई यताबाट हेर्नु होला, यहाँबाट हैन, यहाँबाट हेर्नुहोस् छेउबाट हैन। यो बेस भयो, यो ट्रायंगल भयो, सेम ट्रायंगलमा सेम बेसमा अर्को एउटा प्यारालोग्राम हामीले पायौँ हैन, बिट्विन सेम प्यारल लाइन छ हैन, पिक्युआरएस हैन। सो यहाँ पनि के हुने भयो, प्यारालोग्रामको आधा हुने भयो ट्रायंगलको क्षेत्रफल हैन। बुझ्दै हुनुहुन्छ होला हैन, चतुर्भुज त्रिभुज हैन, पक्कै पनि बुझ्नुभयो होला है। अब यहाँ पनि कसरी प्रुभ हुन्छन् हामी त्यो हेर्छौँ है। ल यहाँ पनि हामीले सिग्मा प्रतिक्रिया प्रुभ लाएको हैन। कन्डिसन थाहा छ, कन्डिसन थाहा हुनु पर्यो। कन्डिसन के कन्डिसन, बेस सेम हुनु पर्यो हैन, आधार एउटै हुनु पर्यो हैन, र समानान्तर रेखाहरू बिचमा हुनु पर्यो, प्यारल लाइन्सको बिचमा हुनु पर्यो, सेम प्यारल लाइन्स बिचमा, अनि मात्र के हुन्छन्, ट्रायंगलको एरिया प्यारालोग्राममा आधा हुन्छन्। हेरौँ कसरी हुन्छ त। यहाँ पनि गणित त सेम हो हैन, पहिला दिएको कुराहरू लेख्ने हैन, के प्रमाण गर्नु पर्यो त्यो कुरा लेख्ने हैन, अनि बल्ल प्रमाण गर्न सुरु गर्ने हैन। र कहिलेकाहीँ ध्यान दिने हैन, कहिलेकाहीँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छन् है, रचना गर्नुपर्ने हुन्छ, केही कुरा थप्नुपर्ने हुन्छन् हैन। त्यो फिगरमा हैन हिसाब गर्दाखेरि हैन हामीलाई किन पुग्यो जस्तो लागिरहेको हुन्छन् हैन। त्यस्तो केसमा चाहिँ हामीले के यसो लाइन तानेर हैन, तान्न सक्छौँ हैन, र त्यसलाई हामीले रचनामा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ रचना के गर्यो भन्दाखेरि, एबीसँग समानान्तर रेखा हुने एफसी खिचौँ हैन, यो लाइनसँग प्यारलल हुने गरी हामीले सीबाट एफ खिच्यौँ हैन, प्यारलल हुने गरी हैन, यसरी खिच्यौँ हामीले हैन। सो रचना हामीले लेख्नुपर्ने हुन्छन् हैन। सो यसरी खिचेपछि यो के भयो, प्यारलल हुने गरी हामीले खिचेछौँ हैन त। अब हेर्नुहोस् है, बीसीडीई र एबीसीएफ हैन, ध्यान फिगरमा हेर्नु होला हैन, कुन भन्यो मैले बीसी, यहाँ जुन पनि हामीले फिगरमा हेर्नुपर्छ क्या हैन। सो बीसीडीई हैन, बीसीडीई यो अर्को एबीसीएफ हैन, यो दुवै के छ, सेम बेसमा रहेछ हैन, र बिट्विन सेम प्यारल लाइन रहेछ हैन। सो दुवै प्यारालोग्राम के हुने भयो, इक्वल हुने भयो हैन, त्यही लेखेछौँ हामीले हैन। त्यसै गरी के भन्छन्, ट्रायंगल एबीसी को क्षेत्रफल हैन, एबीसी को क्षेत्रफल के छ, एबीसीएफ सँग आधा हुन्छन्। अब कसरी आधा हुन्छन् हैन, हेर्नुहोस् कुन सम्बन्ध छ, एबीसीएफ सँग भन्दैछौँ है, आधा हुन्छ। किन आधा हुन्छन् हैन, सामान्य चतुर्भुज एबीसीएफ लाई विकर्ण एसी ले आधा गर्ने भएकोले है। थोरै भन्छौँ है, कुनै पनि प्यारालोग्राम हैन, कुनै पनि चतुर्भुजमा हैन के छ भन्दाखेरि यसो हुन्छ नि डायगोनल हैन, यसलाई हामी डायगोनल भन्छौँ हैन, यसलाई चाहिँ नेपालीमा चाहिँ विकर्ण भन्दो रहेछ हैन। यो त प्यारालोग्राम भयो भने नि दुईटै कुनाबाट तान्ने लाइन के भन्छ, डायगोनल भन्दो रहेछ, डायगोनल हैन, यसले नेपालीमा विकर्ण भन्दो रहेछ। डायगोनलले जहिले पनि के भन्दाखेरि डायगोनलले जहिले पनि प्यारालोग्रामले आधा गर्ने गर्दछन् हैन। सो त्यही भएर ट्रायंगल प्यारालोग्राम एबीसीएफमा हैन यो के भयो, डायगोनल भयो हैन। सो यो डायगोनल के गर्ने भयो, यसलाई आधा गर्ने भयो हैन। सो यो ट्रायंगल के हुने भयो, प्यारालोग्राम आधा हुने भयो हैन। सो यहाँ चाहिँ के भन्छन्, त्यही गरेका छौँ हामीले हैन, त्यही लेखेको छ यहाँ हैन। र यति बसेपछि हैन यो एबीसीएफलाई हामीले यो बराबर छ हैन, त्यही भएर यसलाई हामी बीसीडीई ले रिप्लेस गर्न मिल्छन् पक्कै पनि हैन। यसरी प्रुभ भयो कुरा पनि हैन। यसको पनि वैकल्पिक तरिका रहेछ प्रुभ गर्नलाई, वैकल्पिक झन् आसान छन् हैन। कसरी गर्ने हैन, एउटा हाइट खिच्दिउँ हामी यहाँ एउटा हैन, हाइट खिच्दिउँ। अब प्यारालोग्राम हामीले के भन्छन्, यो लिएछौँ हैन, बीसीडीई लिएछौँ हैन। यसको एरिया के हुन्छन्, बेस गुने हाइट हुन्छन् एरिया हैन। यसको बेस के भयो, बीसी भयो, हाइट के भयो, यो भयो हाइट
होइन, बिसी इन्टु एच। त्यसै गरी ट्रायङ्गलमा के हुने भयो होइन, ट्रायङ्गलको यो तपाईँको बेस भयो, यो तपाईँको हाइट भयो होइन। सो बेसमा चाहिँ के भन्छन् बिसी र हाइटमा एच लियौँ हामीले, र ट्रायङ्गल फर्मुला हुन्छ 1/2 बेस इन्टु हाइट होइन त। अब यही बिसी इन्टु एचको ठाउँमा हामीले होइन के लेख्न मिल्यो, यो लेख्न मिल्यो नि त होइन। सो हामीले यहाँबाट हामीले यो लेख्यौँ होइन, यसरी के भयो, एउटा पनि प्रुभ भयो होइन। अब हामीले थर्डतिर लागौँ, तेस्रोतिर। तेस्रो स्टेटमेन्ट रहेछ, टु ट्रायङ्गल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड लाइन बिट्विन सेम प्यारलेल्स आर इक्वल इन एरिया। अनि यहाँ पनि सेम हुनु पऱ्यो, एउटा आधार हुनु पऱ्यो, समान्तराल हुनु पऱ्यो होइन, सेम बेस सेम प्यारल लाइन हुनु पऱ्यो हो। यस्तो अवस्थामा दुईवटा ट्रायङ्गल छ भने दुवै ट्रायङ्गलको एरिया बराबर हुन्छन् है। हेरौँ फिगरमा, हेरौँ यो फिगरमा यो ट्रायङ्गल हेर्न सक्नुहुन्छ तपाईँ होइन। त्यसै गरी अर्को यो ट्रायङ्गल हेर्न सक्नुहुन्छ होइन। दुवै ट्रायङ्गलको बेस के छन्, सेम बेस छन् र बिट्विन सेम प्यारल लाइन छन् होइन। सो पक्कै पनि के हुने भयो, यहाँ पनि इक्वल हुने भयो है। म फेरि हेर्नु एकपल्ट, यसमा पनि हेरिहाल्नु। हेर्नुहोस् यो ट्रायङ्गल हेर्नुहोस् है। त्यसरी अरू कुन ट्रायङ्गल, अर्को यो ट्रायङ्गल होइन। दुवै ट्रायङ्गल के छ, यो बेस रहेछ होइन, र दुवै के छ, प्यारलल लाइन्सभित्र रहेछन् हो। यस्तो अवस्थामा यो रातो मैले कोरेको ट्रायङ्गल र निलो कोरेको ट्रायङ्गलको एरिया के हुन्छन्, इक्वल हुन्छन् है। अब यो हेर्नमा सजिलो लगाएको छ होइन, तर यी कुरालाई तपाईँले क्वेसनमा दियो भने बुझ्न गाह्रो भइरहेको हुन्छ, छुट्याउन गाह्रो भइरहेको हुन्छ कुन ट्रायङ्गल। सो हेर्नुहोस् यहाँ मैले दुईवटा क्वेसन राखेको छु तलपट्टि होइन। हेर्नुहोस् याद गर्नुहोस् तपाईँ, यसमा दुईवटा ट्रायङ्गल कहाँ भेट्दै हुनुहुन्छ, त्यसको सेम बेस छन् र के भन्छन्, सेम प्यारल लाइनभित्र रहेछन् हो। सही हो, त्यही हो त्यो। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो ट्रायङ्गल लिनुहोस् एउटा होइन, अर्को यो ट्रायङ्गल, दुवै के छ, यो दुवैको सेम बेस भयो, यो बिट्विन सेम प्यारल लाइन्स होइन त, भएन त अचम्म कुरा है। यहाँबाट हेर्नुहोस् यति मात्र होइन, यसमा अरू छ हेर्नुहोस्, अर्को म तपाईँलाई देखाइदिइरहेको छु। यो ट्रायङ्गल भयो एउटा, अर्को यो ट्रायङ्गल, दुईटैको सेम बेस छ, यो बिट्विन सेम प्यारल लाइन्स भएन त इक्वल हो। यसरी के हुने भयो, कुन ट्रायङ्गल हेर्नुहोस् है, लेख्नु यहाँ कुन ट्रायङ्गल भयो। ट्रायङ्गल भयो एउटा पिक्युआर होइन, पिक्युआर इक्वल ट्रायङ्गलको के भन्नुहोस्, अर्को पिक्युटी होइन। पिक्युटी के हुने भयो, दुवै ट्रायङ्गल इक्वल हुने भयो। किन इक्वल भयो, सेम बेस छन् र सेम प्यारलभित्र रहेछन् होइन। सो यसरी एउटै फिगरमा पनि हामीले दुईवटा कुरा हामीले पाइसक्यौँ होइन त हो। ल त्यसै गरी यस फिगरमा पनि हेर्नुहोस्, यहाँ पनि म तपाईँलाई सेम बेसमा र बिट्विन सेम प्यारल लाइन्समा भएको ट्रायङ्गलहरू इक्वल भएको देखाइदिन्छु हो। तपाईँ हेर्न सक्नुहुन्छ कुन छ, हेर्नु त, ल त गेस गर्नु त हो। यो अलिक गाह्रो छ होइन, गाह्रो छ तर पाउनुहुन्छ। हेर्नुहोस् कुन हेर्नु भन्दाखेरि, हेर्नु यो XYB यो ट्रायङ्गल, अलिक मोटो भयो पेन, म अलिक पातलो गरिदिन्छु यसलाई। हेर्नुहोस् XYB यो ट्रायङ्गल, त्यसै गरी XYC है। दुवैमा के छ, सेम बेस भयो XY र यो के छ, प्यारलभित्र रहेछन् होइन। हेर्नु त कस्तो मजाको ट्रायङ्गल रहेछ, ट्रायङ्गल XYB होइन। XYB इक्वल केसँग इक्वल हुनेको छ, XYCसँग इक्वल हुन्छन्, ट्रायङ्गल XYCसँग है। सो यसरी के हुने भयो, दुवै ट्रायङ्गल इक्वल हुने भयो। यसमा अरू पनि क्षेत्रमा छैन, अझ छ हजारहरूमा, यो पनि हुनसक्छ। यो तलको ट्रायङ्गल, यो ट्रायङ्गल अलिक भएन होला मजाले है। हेर्नुहोस् मजाले बुझ्नुहोस्, कतार छैन, BCX यो ट्रायङ्गल, त्यसै गरी अर्को BYC ट्रायङ्गल, दुवै के छ त, आयो सेम बेस हो नि त, यो सेम बेस आयो नि त होइन, यो सेम बेस भयो होइन त, र बिट्विन सेम प्यारल लाइन्स होइन।
सो अर्को यो पनि के हुने भयो, यहाँ मैले कता लेखेँ, यहाँ लेखेँ मैले छेउमा लेखेँ त्यतिर कुन भयो ट्रायङ्गल बिसी होइन बिसिएक्स इक्वल्स बिसिवाई अरू अझ धेरै छ यहाँ, यसमा त अरू छ, सोचौँमा कुरा यहाँको धेरै रहेछ। हेर्नुहोस् यो पनि हेर्नुहोस् एक्सवाइडी, त्यसै गरी एक्सवाइए, योहरू पनि के छ सेम बेसमा छन्, यो सेम बेस भयो, बिट्विन सेम प्यारलेल छन्। अझ रहेछ हेर्नु सक्नुहुन्छ, अझ खोज्नु सक्नुहुन्छ। यो हेर्नुहोस् यो ट्रायङ्गल हेर्नुहोस् एडिएक्स है, एडिएक्स होइन र एडिवाई, यो दुवै ट्रायङ्गल पनि के छन् सेम बेस, के बेस सेम बेस, एडी सेम बेस र बिट्विन सेम प्यारलेल, कुनको प्यारलेल एडी र एक्सवाई हो। यसरी थुप्रै एउटा फिगरमा पनि हुनसक्छ है, पक्कै पनि बुझ्नुभयो होला। अब यो पनि हामी प्रुभ गर्न सक्छौँ होइन, कसरी प्रुभ गर्ने हेर्नु। यहाँ पनि हामीले त्यसरी तल दिएको कुराहरू लेख्नु पहिला होइन, थाहा दिएको कुराहरू गिभन भन्छ इङ्ग्लिसमा चाहिँ होइन, यसमा चाहिँ गिभन लेखेका हुन्छन् होइन, दिएको कुरा लेख्ने, त्यसमा के कुरा प्रमाणित लेख्ने होइन, जोड्नु पऱ्यो भने रचना भनेर लेख्ने होइन, डिई प्यारलेल सिडी गरेका छन् हामीले होइन, यसरी खिचेछौँ प्यारलेल हुने गरी। हो यहाँ पनि हेर्नुहोस्, अब हेर्नुहोस् हामीले यो सेकेन्डबाट हामी थर्ड प्रुभ गर्छौँ है। हेर्नुहोस् है ट्रायङ्गल डिसिबी है, कुन ट्रायङ्गलले हेर्नु डिसिबी है, यो ट्रायङ्गल के छन् आधा हुन्छ, के को आधा हुन्छन् बिसिडिई प्यारलोग्राम, किन आधा हुन्छन् यो डायगोनल हो आधा हुन्छ, त्यही भएर यो आधा भयो होइन, प्यारलोग्रामको हामी त्यही लेख्यौँ यहाँ। त्यसै गरी अर्को पनि यसलाई इरेज गरेँ मैले होइन, त्यसै गरी अर्को पनि होइन, यो ट्रायङ्गल पनि के हुन्छन् यो प्यारलोग्रामको आधा हुन्छन्, किन आधा हुन्छन् हो सेम बेस र बिट्विन सेम प्यारलाइन भएकोले गर्दा के हुन्छ आधा हुन्छन् होइन। सो यसरी के भयो एबिसी होइन बिसिडिईको आधा भयो होइन, कारण के एबिसी र बिसिडिई दुवै एउटै आधार, एउटा आधार बिसी छ र उही समान्तर रेखाहरू बिच कुन रेखा हो बिसी र यो रेखाको बिचमा रहेकोले गर्दा के भयो आधा भयो। अब हेर्नुहोस् यो पनि यसँग बराबर छन्, यो पनि यसँग बराबर छन्, भनेपछि के भयो यो दुवै के भयो इक्वल हुने भयो पक्कै पनि होइन। सो यसरी इक्वल गरेका छन् है। भिडियो चाहिँ निको लामो भइसक्यो होइन, यसरी हामी गरेकै छैनौँ एउटा पनि होइन, तर हामीले थ्योरम चाहिँ बिर्सिनु भएन होइन। थ्योरममा पढेको कुराहरू के कुरा बुझ्यौँ त है, खासै गाह्रो कुरा केही छैन, एकदम सजिलो कुरा रहेछन् होइन। ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सेम बेस हुनु पऱ्यो, एउटै आधार हुनु पऱ्यो, जहिले पनि सम्झिनु पऱ्यो एउटै आधार हुनु पऱ्यो र सेम प्यारलाइन बिच हुनु पऱ्यो। हाम्रो मुख मतलब त्यही हो यसमा चाहिँ होइन। यस्तोमा के हुन्छ भन्दाखेरि दुईटै प्यारलोग्राम छ भने इक्वल हुन्छन् होइन, दुईटै प्यारलोग्राम छ होइन, फेरि के गरौँ होइन बुझ्नु आफै होइन, दुईटै प्यारलोग्राम छ भने इक्वल हुन्छन्, दुईटै ट्रायङ्गल छ भने इक्वल हुन्छन् होइन, र एउटा ट्रायङ्गल छन् एउटा प्यारलोग्राम छ भने ट्रायङ्गलको के हुन्छन् प्यारलोग्राम आधा हुन्छन् होइन। सिम्पल कुरा छन्, नबिर्सिनु होला नबिर्सिनु होला। के भयो होइन सेम बेस चाहिँ हुनु पर्यो होइन, सेम प्यारलाइन हुनु पर्यो हो। यस्तो अवस्थामा होइन दुईवटा प्यारलोग्राम छ भने यिनीहरूको क्षेत्रफल बराबर हुन्छन्। अर्को एउटा ट्रायङ्गल छन्, अर्को चाहिँ प्यारलोग्राम छन्, बेस सेम छन्, सेम प्यारलाइन छ भने ट्रायङ्गल के हुन्छन् प्यारलोग्रामको आधा हुन्छन् है। र यदि दुईटै के छन् ट्रायङ्गल नै छन् तर के छन् सेम बेस छन्, सेम प्यारलाइनभित्र छन् भने पनि के हुन्छन् दुवै ट्रायङ्गलहरू इक्वल हुन्छन् है त। सो खाना बिर्से पनि होइन यो तीनवटा कुरा चाहिँ नबिर्सिनु होला। र कस्तो अवस्थामा इक्वल हुन्छन् यस्तो हुन्छन् सेम बेस र सेम प्यारलेल लाइन्स, एउटै आधार एउटै समान्तर रेखा बिचको भएको बेला मात्र हुन्छन् है। नबिर्सिकन यो चाहिँ सम्झिनु है, यति सम्झेपछि तपाईँको हिसाब गर्न एकदम सजिलो हुन्छन् है। र अबको हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले थुप्रै एक्सर्साइजहरू लिएर आउँछौँ है। एक्सर्साइज गरेर सायद देखाउला होइन कति हुन्छ है, त्यसै गर्छौँ है। र यो भिडियो धेरै नै ढिलो गरेर बनाएँ मैले होइन, त्यसको लागि धेरै समय प्राप्ति छु होइन। धेरै व्यस्त थिएँ, अलिकता कामहरू थियो, अस्पतालतिर गएको थिएँ
बिरामी हुनुहुन्थ्यो, त्यही भएर पनि होइन ढिलो भयो, त्यसमा समय प्राप्ति छु। तर अबको दिनमा चाहिँ अलिक भिडियोहरू चाँडो आउने गर्छन्, आउँछ पक्कै पनि है। ल धन्यवाद, बिदा दिनुहोला।